नमस्कार, म योगी मदन श्रेष्ठ यहाँहरूलाई अर्को भिडियोमा स्वागत गर्दछु। यस भिडियोमा खोकी लाग्नु यसको उपचार विधिहरू भन्न गइरहेको छु। यहाँ भनिएको कुनै एक प्रकारको औषधिको प्रयोगले तपाईँ स्वस्थ हुन सहयोग पुर्याउँछ। खोकी लाग्नु श्वास प्रश्वाससँग सम्बन्धित समस्या हो। श्वास नली वा फोक्सोमा कफ आदि विजातीय तत्त्व अड्किएमा त्यसलाई बाहिर निकाल्ने प्रयास गर्नु खोकी लाग्नु हो। खोकी लाग्दाको लक्षणहरू: खोकी लगातार लाग्नु, पटक पटक लाग्नु, खोक्दा कफ निस्केर कम भएको जस्तो हुनु, छाती भारी हुनु, घाँटी भारी हुनु र दुख्नु, खोक्दा पिसाब आउनु यसका लक्षणहरू हुन्। के कारणले खोकी लाग्छ त? अव्यवस्थित जीवनशैली, मसलेदार, चिल्लो चिसो पेय पदार्थहरू, जङ्क फुड खानु, ज्यादा गुलियो खानु, धुवा धुलो, दूषित वातावरणमा बस्नु, पानी कम खानु आदि धेरै कारणले खोकी लाग्दछ। यसको उपचारहरू: खानामा खस्रो चोकरयुक्त भोजन, ब्राउन राइस, जौ, गहुँको आटा, प्रशस्त हरियो तरकारी, फलफुल खाने, दैनिक 3-4 लिटर पानी खाने, बिहान खाली पेटमा कागती, मह, बेसार 2 गिलास मनतातो पानीसँग खाने। यसले इम्युनिटी पावर बढाउँछ, फोक्सोलाई स्वस्थ राख्छ र खोकी लाग्न पाउँदैन। रुगा खोकी चिसोको कारणले हो भने बिहान बेलुका अदुवा, बेसार, पिप्ला, मरिचको धुलो आधी चम्चा जति र 1 चम्चा महसँग खाली पेटमा खाने सबै प्रकारका खोकीलाई निको बनाउँछ। यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिबायोटिक गुणहरू प्रशस्त पाइन्छ र स्वस्थ हुन पाउँछौँ। 1 गिलास दुधमा 1 चम्चा बेसार, चनाको गेडा जत्रो शिलाजितको टुक्रा हालेर खाने। यसले इम्युनिटी पावर बढाउँछ र खोकी सन्चो गराउँछ। खोकी लाग्दा लोकल गाईको घिउ नाकमा 3-3 थोपा हाल्ने। यसले नाक बन्द भएको पनि खुलाउँछ र खोकी लाग्नबाट बच्छौँ। सुक्खा खोकी लागेको छ भने अदुवा, तुलसी, मह पानी खाने। यसले सन्चो गराउँछ। 5-6वटा मधिसे बदाम, 5-6वटा छोकडा, 10 ग्राम जति अदुवा, सक्खर 10 ग्राम, बेसार 5 ग्राम पकाउने र दिनको 2 चोटि खाने। यसले सबै प्रकारका खोकी ठिक गर्छ। 5-6वटा दिनमा मरिच चुस्ने। मरिचले खोकीको ब्याक्टेरिया मार्छ र सन्चो बनाउँछ। दैनिक 10 ग्राम जति अदुवा पोल्ने र अदुवा चुसिरहने दिनभरि। यसले खोकी सन्चो गर्छ। सुक्खा खोकी छ भने वा चिसोको कारण लागेको छ भने प्याजको रस र मह मिसाएर खाने। ल्वाङको तेलमा पानी पकाएर खाने। अदुवा कागतीको रस खाने। दालचिनी पाउडर र मह खाने। यिनीहरूमा इम्युन पावर बुस्ट गर्ने क्षमता हुन्छ। खोकीको कीटाणुहरू मार्ने तत्त्व प्रशस्त पाइने हुनाले तुरुन्त खोकीलाई सन्चो गर्छ। सुक्खा खोकीमा नुन र मनतातो पानीले घाँटी गर्र गर्नाले पनि सन्चो गर्छ। अदुवा, तुलसी, मरिच पकाएर बिहान बेलुका खाने। यसले खोकी सन्चो गर्छ। चिसोको खोकीको कारण 2 चम्चा रक्सी, अदुवा 1 चम्चा, कागती 2 चम्चा, मह 1 चम्चा मिसाएर बिहान बेलुका खाली पेटमा खाने। यसले तुरुन्त खोकी लाग्न छोड्छ। यसमा प्रशस्त मात्रामा एन्टिब्याक्टेरियल, भिटामिन तत्त्व, मिनरल्स पाइन्छ र सन्चो गराउँछ। खोकी लाग्दा योग, ध्यान, प्राणायाम गर्ने, नियमित हिँड्ने, नाच्ने, उफ्रिने, हाँस्ने, मनको बह पोख्ने हो भने सबै रोगबाट मुक्त हुन्छौँ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्न र साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै खाले स्वास्थ्यको जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यहाँ घन्टीको चिन्ह आउँछ, त्यसमा थिच्नुहोला। नमस्ते।